AutoCAD को फर्स्ट भिडियो आज अपलोड भइरहेको छ यो च्यानलमा। तपाईहरु पनि AutoCAD सिक्न चाहनुहुन्छ भने यो च्यानललाई पक्कै सब्स्क्राइब गरेर राख्नुस् र AutoCAD 2D र 3D सबै भिडियोहरु हाल्छु। AutoCAD इन्स्टल गरिसकेपछि AutoCAD एप्लिकेसनलाई ओपन गर्ने, म ओपन गर्न गइरहेको छु। त्यसपछि लोडिङ हुन केही टाइम लाग्छ। त्यसपछि खुलिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँ स्टार्ट ड्रइङ भन्ने छ, यसमा टच गर्न डबल क्लिक गर्ने। यहाँ ओपन गरिसकेपछि अब यो के भन्छ तपाईहरुलाई सबभन्दा पहिला युनिट सेट गर्नुपर्छ। तपाईहरु फिटमा कि मिटरमा केमा बनाउन चाहनुहुन्छ ड्रइङ, त्यसको लागि पहिला युनिट सेट गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला के गर्ने, युएन गरेर इन्टर थिच्ने। इन्टर थिचिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि डेसिमल भनेको जस्तै सेन्टिमिटरहरुमा डेसिमल युज हुन्छ। हाम्रो घरहरुमा प्राय जसो फिट र इन्चको काम हुन्छ, त्यही भएर यसलाई फिट र इन्च बनाउनको लागि आर्किटेक्चर जाने, यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यसमा आउने र आर्किटेक्चरमा गएर राख्दिने। आर्किटेक्चर भयो र प्रिसिसनमा गएर यसलाई 0 0 0 राख्ने। यदि गरिसकेपछि यहाँ ओके भन्ने छ, यसलाई ओके गर्ने। गरिसकेपछि फेरि युएन गरेर इन्टर हाल्ने, युएन गरेर इन्टर हाल्ने। इन्टर हालिसकेपछि यहाँ त यो भइसकेको छ, हामीले थाहा भयो, समय मिल्यो। यहाँ डेसिमल छ जुन, यसलाई आर्किटेक्चर बनाउनु पर्छ अघि भनेको थियो। अनि यसलाई के गर्नुपर्छ भन्दाखेरि 0 0, ठीक छ। अब यति गरिसकेपछि यसलाई ओके गरेर छोड्दिने। त्यसपछि के गर्ने भन्दाखेरि त्यसपछि तपाईहरु डी लेखेर इन्टर गर्ने। डी लेखेर इन्टर गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसमा यहाँ मोडिफाइड भन्ने अप्सन छ, यसमा क्लिक गर्ने। यहाँ गरिसकेपछि तपाईहरु सबभन्दा पहिला लाइनमा आउने। लाइनमा आइसकेपछि यहाँ फिक्स लेन्थमा यसमा टिक लाउने र यहाँ 1 इन्च राख्ने। यसलाई 1 इन्च राख्ने र यसलाई पनि 1 इन्च राख्ने, ठीक छ। यो पनि 1 इन्च, ठीक छ। त्यसपछि के गर्ने भन्दाखेरि यो सिम्बल्स एन्ड एरो भन्ने अप्सनमा छ, यसमा आउने। यहाँ आइसकेपछि तपाईहरुलाई यसमा केही नगर्नु। यहाँ टेक्स्ट भन्ने छ, यसमा केही नगर्नु। यो एरो साइज जुन छ, एरो साइज जुन हामीले एरो राख्छौं डाइमेन्सनको हो, त्यसको साइज हो। यसलाई हामी 2 इन्च राख्न मिल्छ, 8 इन्च राख्न मिल्छ। अब जति चाहिन्छ तपाईहरुको आवश्यकता अनुसार त्यति राख्ने। मैले 2 इन्च राखेर ट्राई गर्दैछु तपाईहरुलाई सिकाउनको लागि। त्यसपछि यति गरिसकेपछि यहाँ टेक्स्टमा आउने। टेक्स्टमा आइसकेपछि तपाईहरुले यहाँ भन्छ टेक्स्ट हाइट। टेक्स्ट हाइट कति राख्ने हो भन्दाखेरि त्यो भनिराख्छु। यहाँ 2 इन्च राख्दियौ। टेक्स्ट हाइट पनि 2 इन्च राख्दियौ। 2 इन्च राखिसकेपछि त्यसपछि तपाईहरु यता केही नगर्नु। त्यसपछि तपाईहरु यहाँ फिटमा आउनु। फिटमा आइसकेपछि तपाईहरुले यहाँ यसमा पनि केही नगर्नु। त्यसपछि प्राइमरी युनिटमा आउने। यो डेसिमललाई आर्किटेक्चर बनाउने, किनकि हामी आर्किटेक्चर चाहिन्छ त्यही भएर। र यो प्रिसिसन छ त्यसलाई 0 0 राख्ने। यति गरिसकेपछि यहाँ ओके भन्ने अप्सनमा जाने र यहाँ सेन्ट करेन्टमा जाने। सेन्ट गरिसकेपछि यहाँ क्लोज गर्ने। क्लोज गरिसकेपछि अब हामीले यल इन्टर थिच्ने, यल र इन्टर दिने। यल इन्टर दिइसकेपछि अब हामीलाई यस्तो यहाँ देखाइरहेको छ, यो डिग्रीमा पनि घुम्दैछ भने यसको यो 90 डिग्रीमा ठ्याक्कै लाग्नको लागि यो 8 बटन थिच्ने। 8 बटन थिचिसकेपछि यो सिधा 90 डिग्रीमा मात्र जान्छ। जस्तै यो सिधा छ भने सिधा, फेरि 90 डिग्री उठाउनु मन लाग्यो। अब हामीलाई यो 10 फिटको लाइन चाहिन्छ भने 10 दिने अनि शिफ्ट 10 दिने अनि फिट लेख्ने। 10 फिट 10 फिट राख्ने। 10 फिट राखिसकेपछि त्यसपछि तपाईहरु इन्टर गर्ने। इन्टर गरिसकेपछि स्केप गर्ने। स्केप गरिसकेपछि यसलाई अलिकति सानो गर्ने। जस्तै यो हाम्रो एक्स र वाइ देखाइरहेको छ, यसलाई भगाउनको लागि यहाँदेखि हटाउनको लागि के गर्ने भन्दाखेरि तपाईहरु यहाँ भ्यू भन्ने अप्सनमा जाने। यहाँ भ्यू भन्ने अप्सन छ, यसमा जाने। यसमा गइसकेपछि यहाँ युसीएस आइकन भन्ने छ, यसमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको त्यो आइकन भागियो, एक्स र वाइ भन्ने छैन। अब यो हामीले तानेको लाइन कति मिटरको
10 फिटको होइन। अब यसलाई नाप्नुको लागि यहाँ होममा जाने, होममा गइसकेपछि यहाँ डाइमेन्सन भन्ने छ, यो डाइमेन्सनमा यसमा लिनियरमा जाने, यहाँनिर लिनियर रहेको छ, यहाँ लिनियरमा गइसकेपछि तपाईँहरू यहाँ क्लिक गर्ने र एकचोटि यहाँ क्लिक गर्ने, यहाँ गरिसकेपछि यसलाई माथि गरेर छोडिदिने, यहाँ 10 फिटको देखाइरहेको छ। ठिक छ। अब यसलाई डिलिट गर्नको लागि यसलाई सिलेक्ट गर्ने, जस्तै यताबाट सिलेक्ट गर्यो भने अलिकति छोदा पनि यो पुरै सिलेक्ट हुन्छ, यताबाट सिलेक्ट गर्यो भने छुयो पनि सिलेक्ट भएन भने यताबाट यो पुरै जबसम्म पर्दैन यो ब्र्याकेटमा सिलेक्ट भएको पुरै तबसम्म यो सिलेक्ट हुँदैन। अब यसलाई डिलिट गर्नको लागि यहाँ सिलेक्ट गर्ने, किबोर्डमा आउने, डिलिट बटन थिच्ने वा त ई इन्टर थिच्ने वा त ई स्पेस थिच्ने। डिलिट गर्नको मैले ई इन्टर थिचेर डिलिट गरेँ र डिलिट बटन थिचेर पनि डिलिट हुन्छ सिलेक्ट गरिसकेपछि। अब म एउटा स्टार बनाएर तपाईँहरूलाई देखाउँछु, तपाईँहरू पनि यो स्टार बनाउन प्रयास गर्नुहोस्। स्टार बनाउनको लागि यल इन्टर हालेँ, यल इन्टर राखिसकेपछि यहाँदेखि 10 फिटको एउटा मैले लाइन लिएँ, 10 फिटको लाइन लिइसकेपछि यसलाई मैले इन्टर गरेँ, इन्टर गरिसकेपछि 10 फिटको लाइन त यहाँ आयो। यति आइसकेपछि अब यसलाई F8 बटन थिच्ने, किनकि हामीलाई स्टार बनाउनु छ। स्टार बनाउनु यो लाइन पनि कति फिटको चाहिन्छ, 10 फिटको चाहिन्छ, अनि 10 फिट दिने, अनि 10 फिट दिइसकेपछि अब के भन्छ, अब एङ्गल, अब 10 फिट राखिसकेपछि ट्याब थिच्ने, आफ्नो किबोर्ड बटनमा रहेको छ ट्याब भन्ने, त्यो थिच्ने। ट्याब थिचिसकेपछि यो लाइन हाम्रो 10 जुन देखाइरहेको छ यहाँनिर 10 फिट त्यो लक भयो। अब हामीलाई एङ्गल माग्दैछ, यहाँ एङ्गल माग्दैछ, जस्तै 51, 52, 53 कतिको एङ्गल चाहिन्छ, मैले 60 राखेँ, 60 अनि इन्टर त्यहाँ हालेँ। इन्टर हालिसकेपछि अब यतातिर हामीलाई लाउनु पर्ने, यतातिर कति चाहिन्छ त 10 फिटको चाहिन्छ, अनि 10 फिट दिएँ मैले, अनि त्यसपछि फेरि ट्याब दिएँ। अब यतापट्टि कति डिग्री चाहिन्छ हामीलाई, कति डिग्री चाहिन्छ, 120 डिग्री चाहिन्छ, 120 डिग्री मैले हालेँ है। अनि 120 डिग्री हालिसकेपछि फेरि इन्टर हालेँ, इन्टर हालिसकेपछि यो त अब 90 डिग्रीमा देखाइरहेको छैन, अनि यसलाई के गर्ने, F8 बटन थिच्ने। अब सिधा आयो, अब यसमा 10 फिट राख्ने, 10 फिट राखिसकेपछि फेरि इन्टर दिने, इन्टर हालिसकेपछि अब यसलाई माथितिर उठाउनु छ भने F8 फेरि थिच्ने। अब F8 थिचिसकेपछि अब यो कति चाहिन्छ हामीलाई, 10 फिट, अनि 10 फिट दिने, 10 फिट दिइसकेपछि त्यसपछि भनिरहेको छ एङ्गल राख्नको लागि ट्याब थिच्ने, ट्याब थिचिसकेपछि एङ्गल चाहिन्छ, कतिको एङ्गल चाहिन्छ त 60 डिग्रीको, मैले 60 हालेँ, 60 हालिसकेपछि अनि इन्टर थिच्ने, इन्टर थिचिसकेपछि अब यसलाई तल ल्याउनु पर्ने, तल कति त 10 फिट ल्याएँ, 10 फिट ल्याइसकेपछि अब एङ्गल चाहिन्छ कतिको, अनि ट्याब हाल्ने, ट्याब हालिसकेपछि अब एङ्गल कतिको चाहिन्छ 60 डिग्रीको, अनि 60 मैले हालेँ, 60 हालिसकेपछि इन्टर हालेँ, इन्टर हालिसकेपछि अब यसलाई 90 डिग्रीमा लाउनु पर्ने यतातिर, अनि के गर्ने, F8 थिच्ने, F8 थिचिसकेपछि अब यो सिधा भयो। अब यसलाई कति चाहिन्छ त 10 इन्च चाहिन्छ, 10 फिट चाहिन्छ, मैले 10 फिट हालेँ है। अनि 10 फिट हालिसकेपछि अब के गर्ने भन्दाखेरि 10 फिट हालिसकेपछि अब ट्याब थिच्ने, ट्याब थिचिसकेपछि अब कता आउँछ, यो यतातिर आउँछ, अनि यहाँनिर कटिसकेछ भने यल इन्टर गरेर हालिदिने, अनि यहाँदेखि यता कति थियो त 10 फिट थियो होइन, अनि इन्टर हाल्ने, इन्टर हालिसकेपछि अब यसलाई यतातिर ल्याउनु पर्ने, यतातिर कति ल्याउनु पर्ने त 10 फिटै ल्याउनु पर्ने, त फेरि 10 हाल्ने, अनि 10 हालिसकेपछि अनि फिट हाल्ने, 10 फिट भयो, 10 फिट हालिसकेपछि अब ट्याब हाल्ने, ट्याब हालिसकेपछि अब यो डिग्री भनिरहेको छ कति हाल्ने, डिग्री कति चाहिन्छ हामीलाई त यता लाउनु पर्ने, कति लाउनु पर्ने, 120 र 60 मात्र यसमा युज हुन्छ, अनि 120 हाल्यो, अनि के गर्ने त इन्टर हालिदिनु, अब यता लाउनु पर्ने होइन, अब यता ल्याउनु पर्ने, यता कति लाउनु पर्ने, 10 फिट लाउनु पर्ने, यता पनि 10 फिट हालिसकेपछि अब के गर्ने, ट्याब हाल्ने, ट्याब हालिसकेपछि यसलाई यता गर्नुपर्ने, यो एङ्गल भनिरहेको छ, एङ्गल कति राख्ने त्यो भनिरहेको छ, एङ्गल कति राख्नुपर्छ, 60 राख्नुपर्छ, अनि इन्टर मैले हालेँ। अब यो यता लाउनु पर्ने, यता लाउनुको लागि F8 बटन थिचेँ मैले, किनकि अब यता जाँदैन सिधा जान्छ, त्यही भएर अब कति लाउनु पर्ने, यसलाई 10 फिट गरेँ मैले, त्यसपछि इन्टर गरेँ, इन्टर गरिसकेपछि अब F8 थिचेँ मैले यता, अनि यसको कति त 10 फिट गरेँ मैले, 10 फिट गरिसकेपछि ट्याब थिच्यो, ट्याब थिचिसकेपछि भन्छ यहाँ एङ्गल थिच्नु मागिरहेको छ, त्यो एङ्गल कति हाल्ने, 120 डिग्री, 120 मैले हालेँ, 120 हालिसकेपछि यहाँ इन्टर दिने, इन्टर दिइसकेपछि अब यता जोड्नु पर्ने, यता जोड्नको लागि कति के भनिरहेको छ यहाँ लगेर जोडिदिने, तपाईँहरूलाई यो एउटा स्टार भएको।
अब यसलाई नाप्नको लागि तपाईँहरू के गर्ने हो भने यहाँ लिनियरमा आउने, लिनियरमा आइसकेपछि यहाँनिर र यहाँनिर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यहाँ राख्दा पनि भयो, किनकि यो सिधा देखायो त्यहीँबाट यस्तो देखायो। अब यसलाई डिलिट हान्दिउँ। अब तपाईँहरूलाई छट्के चाहियो भने म छट्के पनि नापिदिन्छु। तपाईँ यहाँ डाइमेन्सनमा आउने, यहाँ क्लिक गर्ने र यहाँ गरेर छोडिदिने। 10 फिट आयो नि यसको। अब यसलाई एङ्गल नाप्नुको लागि के गर्ने, एङ्गल पनि त नाप्नुपर्छ। एङ्गल नाप्नुको लागि तपाईँहरू सब अब यसको एङ्गल नाप्नुपर्ने, एङ्गल नाप्नुको लागि के गर्ने भन्दाखेरि यसको कमान्ड छ DAN र इन्टर थिच्ने। इन्टर थिचिसकेपछि अब यो बिचको एङ्गल चाहिन्छ, यसमा क्लिक गर्ने। के भनिरहेको छ, सिलेक्ट फर्स्ट र सिलेक्ट सेकेन्ड, दुईटैलाई सिलेक्ट गर्ने र कहाँ राख्नु छ, यहाँ राख्नु छ भने यहाँ गरेर राखिदिने। यसरी जुम गरेर हेर्ने, 60 डिग्री आयो, हामीले 60 डिग्री राखेको थियो त्यहीबाट 60 डिग्री। अनि यो 10 फिट राखेको छु, यो पनि 10 फिट आयो। स्टार यसरी बनाउने गर्दछौँ। अब स्टार किन मैले सिकाएँ, स्टार बनिसकेपछि हात बसिन्छ र अर्को भिडियोमा हामी प्लानहरूको पनि देखाउँछु र सर्टकट कमान्डहरू कुन कुन कमान्ड केमा युज हुन्छ त्यो पनि मैले देखाउँछु। आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गरेर जानुहोस् तपाईँ। थ्याङ्क यू फर वाचिङ भिडियो।